हेलो नमस्ते गाइस, हामी गोसाईगुण्डा बाट फर्केर अहिले धुन्ची आइपुगेका छौँ। हाम्रो आज डे फोर्थ टुरको हामी केरुङ जाँदै छौँ। यहाँबाट केरुङ 1.5 घन्टाको टाइम लाग्छ रे मोटरसाइकलमा। ल गाइस है, हामी केरुङ जाँदै छौँ। भाइ कति किलोमिटरको बाटो रहेछ दाइ यहाँबाट केरुङ? ठ्याक्कै टाइम मात्रै सोध्यो, किलोमिटर त भनिदिनु भएन। लगभग होला 40-42 किलोमिटर। ल अनि आज चाहिँ यहाँ पानी परिरहेको छ सिमसिमै होइन, थुन्सेमा लगभग। आज गोसाईगुण्डामा चाहिँ हिउँ पनि परिरहेको होला सम्भावना चाहिँ, सिमसिम पानी परिरहेको छ। मैले चाहिँ रेनकोट लगाएको छु, केटाहरूले पनि अब सुगमी र सिनेसले लगायो, अब दाइले पनि लगाउनु पर्छ जस्तो लाग्यो। दाइले पनि अब रेनकोट लगाउनु पर्छ नि दाइ। ल अब आजको यात्रा चाहिँ थुन्चेदेखि केरुङ नाका, चाइनाको नाकासम्म हुनेछ है। बाटोमा के हुन्छ म देखाउनेछु। यहाँ चाहिँ हाम्रो धुन्चेको मालपोत कार्यालय पनि रहेछ, धुन्चे रसुवा है। सब रेनकोट ओढेर आज चाहिँ एउटा सानो गुम्बा देखियो होइन। ओम मन जाने बेला चाहिँ ओह्रालै ओह्रालो रहेछ होइन, मजा रहेछ। हामी चाहिँ अब त्रिशुली पुलपट्टि हो होइन। बाटो जस्तो छ होइन, अलिकति झरेपछि ह्यान्ड आइपुगेपछि बाटो अलिकति खराब रहेछ है। म चाहिँ हिँडाइमा परेँ। हाम्रो चाहिँ बगाल छ यो बाटो लास्ट होइन गाइस, लास्ट बिस्तारी होइन। मुनि चाहिँ यस्तो देखिरहेको छ, हाम्रो साह्रै माथि आइरहेछ। चाइनाबाट नेपाल सामान ल्याउनु त्यसै गाह्रो भनेर त होइन रहेछ, बाटो अनि जुत्ता यति सिनेसको पुरै हिलाममै भइसक्यो। ठुलो भारखु आइपुगेछ, गाह्रो छ है बाटो। यहाँ आइपुग्यो, यहाँ पनि अझै लामो बाटो जस्तो छ अरे। ठुलो काकु भन्ने बजार रहेछ अरे, मजाले ठुलो रहेछ। अन्त सचोटबाट नि हामी पाहाडमा चढाउनु लाग्यो कि साह्रै अगाडि लोड गरेर आएको छ। ल अहिले हामी चाहिँ सानो भारखु आइपुगेछ चाहिँ, बाबालै छ कि जस नेपालको, त्यो चाहिँ दामी कुरा हो। ल हामी चाहिँ नि केरुङ जाने क्रममा अहिले सानो बर्खु भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँसम्म आउँदा बाटो चाहिँ नि हिलामे पनि धेरै भेटियो। अब यहाँबाट उता कस्तो छ भन्ने कुरा त्यहाँ गएपछि हामीलाई थाहा हुन्छ। पानी परेकोले पनि गर्दा अब 1.5 घन्टा उहाँ धुन्चेबाट हिँड्दा पनि 1.5 घन्टै लाग्छ भन्नुभएको थियो, यहाँ आएर सोद्धा पनि 1.5 घन्टै लाग्छ भन्नुभएको। अलि उता गरेर फेरि अलि उता गरेर सोद्धा पनि 1.5 घन्टै भन्नुहुन्छ कि खै, त्यो चाहिँ थाहा भएन है। किलोमिटर चाहिँ कति भन्ने कुरा एकदम थाहा भएन। हामी वहाँ पुगेपछि ठ्याक्कै धुन्चेदेखि त्यहाँसम्म कति किलोमिटर छ भनेर त्यो पनि हामीले जानकारी गराइन्छ है गाइस। 8 किलोमिटर यहाँ आइपुग्दा फेरि चाहिँ यहाँ एउटा चिलेमे जलविद्युत केन्द्र भन्ने रहेछ होइन। टक्क यो पुल रहेछ, यहाँ एउटा पुल छ। जलविद्युत
أنا أقول لك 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 أنا
أنا أقول لك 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 أنا